नमस्ते, आज म तपाईलाई shopmnr.com बाट कसरी घरमै बसी सामान अनलाइन अर्डर गर्न सकिन्छ भनेर सिकाउने छु। आफ्नो मोबाइल फोनमा भएको वेब ब्राउजर ओपन गरी shopmnr.com टाइप गर्नुहोस् अथवा shopmnr को मोबाइल एप डाउनलोड गर्नुभएको छ भने एपलाई ओपन गर्नुहोस्। अब shopmnr.com को फ्रन्ट पेज लोड भइसक्यो। shopmnr बाट तपाईले थुप्रै सामानहरु जस्तै केक तथा पिज्जा आइटम्स, मिठाई अनि चकलेट्सहरु, गिफ्ट आइटम्स, बुक्स अनि स्पोर्ट आइटमहरु, इलेक्ट्रोनिक्स र किराना सामान पनि अर्डर गर्न मिल्छ। अब म तपाईलाई केही सामानहरु अर्डर गरेर देखाउने छु। मानौ मलाई यो चकलेट केक अर्डर गर्नु छ भने डाइरेक्ट बाय नाउ मा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो तपाईको कार्टमा एड हुनेछ। कार्ट भन्नाले तपाईको शपिंग ब्याग जस्तै बुझ्नुहोस्। अब तपाईले यति मात्रै किन्नु छ भने चेकआउट मा क्लिक गर्नुहोस्, नत्र यसलाई क्लोज गरेर अरु शपिंग पनि गर्न सकिन्छ। ध्यान दिएर हेर्नुस् है, मैले केही अरु आइटमहरु पनि एड गर्दै गइरा छु। यसरी नै तपाईले चाहिने जति आइटमहरु एड गर्दै जानु होला। अब तपाईले के आइटमहरु परचेज भयो भन्ने हेर्न चाहनुहुन्छ भने भ्यू कार्टमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईले आइटमहरुको संख्या बढाउन वा घटाउन सक्नुहुन्छ। अनि साथै केही गल्तीले अर्डर भएको छ भने पनि त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईसँग कुनै कुपन कोड छ भने यता टाइप गर्नु होला, यसले गर्दा थप डिस्काउन्ट पाइन्छ। कुपन कोडहरु पाउनको लागि तपाईले हाम्रो फेसबुक पेज लाइक गर्नु होला। हामी बेलाबेला कुपन कोडहरु शेयर गर्ने गर्छौं। अब अन्त्यमा प्रोसीड टु चेकआउट मा क्लिक गर्नुहोस्। यो पेजमा आफ्नो नाम, ठेगाना, मोबाइल नम्बर टाइप गर्नुहोस्। अनि केही मेसेज छ भने लेख्न सक्नुहुन्छ, नत्र यतिकै छोड्दा पनि हुन्छ। अलिकति तल आउनुस् त, यता तपाईको अर्डर 500 भन्दा माथि भएको हुनाले फ्री शिपिंग भन्ने अप्सन चुज गर्न सक्नुहुन्छ। यसले गर्दा कुनै पनि एक्स्ट्रा सर्भिस चार्ज लाग्दैन। र अन्त्यमा पेमेन्ट गर्दाखेरि तपाईले हाम्रो बैंक अकाउन्टमा या ई सेवा आईएमपी अथवा डाइरेक्ट हामीले तपाईलाई सामान दिएपछि क्याश दिने गरी अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। र लास्टमा प्लेस अर्डरमा क्लिक गर्नुहोस्। ल, हाम्रो अर्डर भइसक्यो भन्ने मेसेज आएको छ र तपाईले पे गर्नुपर्ने अमाउन्ट पनि दिएको छ। तपाईको अर्डर हामी कहाँ पुगेपछि कन्फर्मेसनको लागि हजुरलाई फोन कल आउने छ र हजुरले दिएको एड्रेसमा सकेसम्म चाँडो अर्डर डेलिभरी गर्ने प्रयास हाम्रो रहने छ। यसरी तपाईले आफ्नो फुर्सदमा चाहिएको सामान घरमै बसेर सजिलै अनलाइन अर्डर गर्न सक्नुहुनेछ। केही समस्या परे हाम्रो हेल्पलाइन नम्बर रहेको छ 9848726818। shopmnr.com बाट शपिंग गर्नुभएकोमा धन्यवाद।